1980 साल मेरो नाम नुरदेव तिवारी आज मङ्गलबार 17 गते सोमरी पु 17 गते मङ्गलबार छोराले मलाई तेल लगाइरहेछ 9:30 बडा ल 9:30 बडा राखे ल त के भयो मासु बेस्न हातै पर्नु ल किन एकछिन भन न किन मेरो साथ छैन दाँत छैन दाँत के हो र सरी जम्मै तेल चाहिँ किन लाउनु पर्छ त्यो भन्नु नि त ल यदि ऊ पसना यदि ऊ दुखे बिसो हुन्छ अरे हुन्छ अरे अहिले सुतिएर लाउँथे यो अहिले पनि मलाई बच्चैदेखि आमाले लगाएको आमा बसी छोरा लगाइरहेछ बुढी मेरो अल्छी त्यहाँदेखि हटी भइहाल्यो अहिले आमा कहाँनिर लगाओ सुन्नु भयो भोइ नमाते पहिला आफ्नो ज्यान छैन अब यहाँ ट्याउने बोले मात्रै म यहाँ गएर अलिक कति गाह्रो भयो भने सीमा छैन यहाँ त्यहाँ हिँड्दा हुन्छ अनि होइन होइन त्यो आज एलर्जी निक्लेर म अप्ठ्यारो पऱ्यो चिसोमा पनि नुहाउनु चाहिँ पर्छ कि नुहायो भने अलिक जिउ सफा हुन्छ जिउ टाठो हुन्छ जिउ टाठो हुन्छ मैले फेरि कति रहेछ तपाईँको त 10-12 दिन उयो हस्पिटलमा अन्त अलिक तेल लगाइदिएको अनि त्यहाँदेखि पहिला पनि यसरी भेटघाटै छैन तेरो राम्रो उता तेरो जाने अरूतिर जानु खोजे दिन त्योतिर जानु खोजे मेरो जानु खोजे गइसकेर त छोरो भन्ने त्यही हो धाइ रहेछ नानी भन्ने मलाई त्यति आपत्ति मेरो जीवन त्यस्तै रहेछ जीवन गयो त्यस्तै अहिले हामीलाई म तेल हाल्नु कानु हालिदिएन सुगर सन्देश एकदिन पाएन है अहिले एकछिन छोडौँ छोडौँ गाउँहरूतिर नि यो पुसमा गर्दैछ तेल लगाएर भयो नि त नि होइन होइन तर निन्दै पर्छ तपाईँलाई घामको महत्त्व चाहिँ असाध्यै छ है आज चिसो समयमा यो शरीर यसरी नाङ्गिराखेर चाहिँ घाम थाल्नुपर्छ घामले छको शरीर अलिक बेग्लै हुन्छ स्फूर्तिलो हुन्छ कि मेरो पुरा आइसक्यो त्यो पानी धेरै पस्यो नुहाउनु मन पनि पर्छ म त अगाडि फेरि तेल लगाएर नुहाउँछु मजाले नुहाएपछि अनि ठक्क घाम ताप्ने अनि मजा तातो पानीमा हो हिजो नौरोबाट तातो पानी 1.5 घन्टा नुहाएँ मैले कुन्न हो 1.5 घन्टा मजाले पस्ने जिउ जिउ हल्को हुन्छ तातो पानी छ त्यहाँ पोखरी बानी एकपल्ट जाने होइन नि यहाँ यसपालि त गाह्रो छैन बिहानै बिहानैदेखि जानुपर्छ कि 8:30 खाना खाने हिँडियो नि बिहानै छिटै कि होइन यहाँ तातो पानी भन्नुलाई 3 बजीसम्म अनि 2-3 बजीसम्म बस्यो अनि त्यसपछि अनि टक्क अनि घर आयो कि सजिलो हुन्छ कि ढिलाएर कि बिहानै छिटो गएर मजाले बाथरुम चिसो यस्तो जिउदो नि त धेरै सजिलो बनाउँछ म एउटा त्यो टाउकोतिर पनि लगाइदिन्छु आज नहुनु है जसरी नि यो खट्टा साबुन लगाएर 2 पल्ट साबुन लगाएपछि जिउ पनि हल्का हुन्छ निन्द्रा आउँछ अरू भन्दा नि किनकि निन्द्रा आउनु छोड्यो फेरि निन्द्रा भने त मनको शान्ति पनि कुरा हो बा धेरै दौडधुप गर्ने धेरै लोभ लालच गर्ने अब तपाईँको नियन्त्रणमा छैन संसार एउटा उमेर हुन्छ नियन्त्रणमा हुन्छ एउटा उमेर हुन्छ नियन्त्रणमा हुँदैन कि लाउ यतापट्टि खोल अब जे छ त्यसलाई स्वीकार पनि भएन
संस्कार होइन नि त्यही हो नि कस्तो प्रश्न मजा आउँछ है निर मजा जिउ खराब कुरो बुढेसकालमा कसरी त्यही भएर बच्चा चाहिन्छ भने आज बच्चाले छुवाको कस्तो मजा आउँछ है म तेल त अलि धेरै लगाइदिन्छु तर यो भिडियो चाहिँ लामो हुन जान्छ भनेर अब म भिडियो चाहिँ बिस्तारै मार्ने मुडमा गइरहेको छु आमा चाहिँ उता बसेर हेरिरहनु भएको छ हाम्रो यो चर्ती गरा घाम कोठामा आउनुहुने अब खाऊ नि अब अरे भुँडी भन्दै हुनुहुन्छ भुँडीमा लगाइदिनु पऱ्यो केही भन्नु छ आमा